सम्पूर्ण दर्शक वृन्दहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु नोगेन अनलाइन टिभीमा। र यति बेला हामी चाहिँ यस मुकुमलिङ क्षेत्रमा आएका छौँ। हामी लिम्बू पत्रकार महासङ्घ सुनसरी जिल्ला सुनसरी को तर्फबाट हामी यहाँनिर जम्मा 9 जनाको टोली यसरी उपस्थित भएका छौँ भने हामीले यहाँनिर यो यहाँनिर इन्ट्रीको कामहरू भइरहेको छ। हाम्रो टिम लगायत यसरी यहाँनिर चाहिँ विवरणहरू इन्ट्री गर्नुपर्ने र अब पनि चाहिँ हाम्रो टोली यहाँबाट चाहिँ अगाडि यसरी हामी प्रस्थान हुँदैछौँ। प्रहरीहरू भाग्दाखेरि एकजना प्रहरी समेत लड्नु भएको स्थान आज स्थलगत रूपमा म आएको छु, जसलाई चाहिँ भन्दो रहेछ काफ्ले पार्टी। यही क्षेत्रमा चाहिँ प्रहरी अनि यहाँका केबल कार बन्नु हुँदैन भन्ने स्थानीय लिम्बू समुदायहरू झडप भएको स्थान र प्रहरीका आडबाट नाङ्गो खुकुरी देखाएर ती केबल कार बनाउनु हुँदैन भन्ने स्थानीयहरूमाथि जाइ लागेको र हाम्रो पत्रकारको टोली चाहिँ यसरी लम्बद्ध भएर उकालो लाग्दैछौँ काफेपाटीबाट। साह्रै ढिलो गर्छ यहाँ होइन। हाम्रो पत्रकार टोली चाहिँ फुत्तै निक्लेर फुलुत्तै निहाल्नु पर्छ होइन, माथिबाट आउने नि यहाँ। जुन यो केबल कार निर्माण गर्ने बन्ने भन्ने कुरा थियो होइन, यहाँदेखि चाहिँ लगभग माथि टपसम्म बनाउने कुरा थिएछ र लगभग 300 हाराहारीमा घरहरू चाहिँ भत्किने होइन भन्ने कुरा रहेछ है। तपाईँहरूदेखि राज्य किन आतङ्कित? राज्य आतङ्कित हुन पर्दैन। हामी जनाउने कुरै आएन। हामी जनताले आफ्नो अधिकार संवैधानिक अधिकारको आधारमा होइन चाहिँ यो जुन सांस्कृतिक अनि धार्मिक पर्यटकीय पनि भनौँ होइन, धार्मिक मन्दिर स्थलहरूको संरक्षणको लागि चाहिँ हामीले मेन चाहिँ प्रकृति सम्पदा राष्ट्रिय सम्पदा होइन त्यसरी जोगाउने गरी काम गरे, जम्मा त्यति हो। त्यसैले हामी रुख रोप्दा आएको छौँ। अब यहाँ चाहिँ विनाश गर्ने साथीहरूले चाहिँ यहाँ चाहिँ हजारौँ वर्षको लाली गुराँस होइन लौट सल्लाह काट्छन् होइन, जडीबुटी यहाँ ध्वस्त गर्छन्। हामी रोप्छौँ, हामी चाहिँ वर्षै पछि रोप्छौँ। अब पोहोर हामीले ठ्याक्कै आज 31/1 रोप्यौँ। निरन्तर यो साल पनि अब हामीले चाहिँ 31 गते आज र भोलि 2 गते चाहिँ घमासान रूपमा रोपिरहेका छौँ। कति हजार बिरुवा रोप्ने लक्ष्य छ? हामी पोहोर 30,000, 20 देखि 30,000 र यसपालि पनि हामी 20 देखि 30,000 को रुख चाहिँ रोपिँदैछ, सुरु भइसकेको छ। केबल कार निर्माण पक्षले जति बिरुवाहरू वृक्षहरू लालीगुँरासहरू काटे के तपाईँहरूले त्यति? हामी तिनीहरूभन्दा धेरै रोप्छौँ, धेरै त रोपिसक्यौँ हामीले होइन। उनीहरूले 10,000 काटेका थिए, त्यसमा अब सबै गर्दाखेरि 20-30,000 थियो। त्यो पोरै रोपेका छौँ र यसपालि त्यति थप्छौँ, हामी वर्षै पछि थप्छौँ। तपाईँहरूले रोपेको त्यो वृक्षले केबल कारलाई डिस्टर्ब गर्छ? केबल कार त छँदै छैन, अस्ति बनाइसक्छौँ भने होइन, बनाउनु भयो भने त डिस्टर्ब हुन्छ होला नि त। बनाउनु भयो भने बनाउनै पाउँदैन। बनाउँछु भनेर पुरै एपिएफ खडा गरेको छ। एपिएफ त अब त्यो एपिएफ के अरे बेस क्याम्पै खडा गरिसक्यो। एपिएफ आएर केबल कार बन्छ त? एपिएफले बनाउने त होइन नि त। जनताले यहाँबाट अनुमति दियो भने भन्ने हो, जनताको अनुमति छैन हो, दिँदैन। विश्वास त हुनुहुन्छ तपाईँ? विशेष त अस्ति बनाइसक्थ्यो नि त। ल वृक्षारोपण भोलि हाम्रो विशेष गरी कुन प्रजातिको बिरुवाहरू
हामी सबै प्रजातिको यो क्षेत्रमा हुने सबै क्षेत्रमा हुने यस ठाउँको रैथाने बिरुवाहरू रैथाने बिरुवा लाली गुराँस ल तपाईँको वृक्षरोपण हामी सफल होस्। र अहिले आफ्नो व्यस्तताका बावजुद अथवा आफ्नो व्यवसायलाई सञ्चालन गर्नको लागि इटरी बस्नुहुन्छ र उहाँको मिडिया चाहिँ प्रतिभा र अनलाइन टिभी रहेको छ। अभियानजी हजुर नामै अभियान हामी नि अभियानमै हिँडिराखेका छौँ हजुर कस्तो महसुस भइरहेको यो स्वर्गमा आएको जस्तो हो यो जुन अहिले हामीले टेकेको ठाउँ धरतीको स्वर्ग भनिन्छ होइन यो कसैले पाथिभरा भने पनि कसैले मुकुमलुङ भने पनि जसले जे भने पनि जस्तो नामले पुकारे पनि एउटा शक्तिपीठ हो होइन। यहाँ आउँदा जति आनन्द आउँछ नि त्यो अरू ठाउँ जाँदाखेरि आउँदैन। यहाँ तपाईँले चराको आवाज सुनिराख्नु भएको छ। लिम्बू भाषाबाट यसलाई थोकपेला भन्छ है लाली गुराँस थोदो पेगमेलले थोकपेलान थापाङ्ने यो युमेलले लाजेर हापाङ्ने भनेर हाम्रो पुर्खाहरूले गीत गाउनुहुन्छ। लाली गुराँसहरू एउटा काटिएको छ। एउटा विडम्बना चाहिँ जुन एउटा लडेर मरेको गाई खाँदाखेरि राज्य सत्ताले पक्रिन्छ होइन। एउटा गाई खायो गोरु खायो भनेर हाम्रा समुदायका मान्छेहरूलाई पक्रिरहेका छन्। तर यहाँ जसले चाहिँ राष्ट्रिय फुल 50,000 भन्दा धेरै काटिसकेको छ। म आफै स्थलगत रिपोर्टिङमा आएको थिएँ, योसँग करिब 4चोटि भयो। तर राज्यलाई कानुन लाग्दैन अरे हामीले प्रश्न गरेका थियौँ धेरै राज्य सत्ताका माथिल्लो लेभलका माथिल्लो निकायका सांसददेखि लिएर विभिन्न निकाय हामीले उहाँहरूलाई प्रश्न गर्दा संविधान संशोधन गरेर मिल्छ अरे। त्यसो भए राष्ट्रिय फुललाई हटाइदेऊ न त भनेर हामीले प्रश्न गर्दाखेरि उहाँले त्यो मिल्दैन, यो त विकास हो, ताप्लेजुङ जिल्लाको विकास हो भन्नुहुन्छ। यदि ताप्लेजुङ जिल्लाको विकास हो भने सुकेटारदेखि काप्ले पार्टीसम्म आउने जुन सडकको अवस्था देख्नुभयो त्यो यदि धेरै नाजुक छ। त्यहाँबाटै स्पष्ट थाहा हुन्छ कि ताप्लेजुङको जनतालाई विकास चाहिए हो कि त्यो एउटा व्यापारीको निमित्त राज्य सत्ता किन लागेको छ भन्ने कुरो त्यहाँबाट स्पष्ट थाहा हुन्छ। यदि चन्द्र ढकालजीले विकास चाहेको हो, उहाँले ताप्लेजुङ लागि गर्नुभएको हो भने म उहाँलाई यहाँबाट खुल्ला हृदयले भन्न चाहन्छु। मेरो मिक्रोखोला गाउँपालिका हो, ताप्लेजुङ सदरमुकामदेखि मिक्रोखोला गाउँपालिकासम्म तपाईँले पिच रोड बनाइदिनुहोस्, म 1 वर्ष तपाईँको घरमा गोठाला बस्नु तयार छु, त्यो गरिदिनुहोस्। तर तपाईँको त्यो हिम्मत छैन, किनभने यो तपाईँले स्वार्थको लडाइँ लड्नु भएको छ। हामीले जे सत्य देखेका छौँ त्यो बोल्छौँ, त्यो लेख्छौँ र हामी माथि निकै त्यस्ता आक्रमणहरू पनि भएको छन्। हामीले राम्रोसँग हुन खोजेका थिए होइन भएको पनि छ र हामी जे सत्य हो त्यो सत्यतालाई हामी निरन्तर अभ्यास दिनेछौँ। कुशलजी अब हामी अहिले निकै माथि आइपुग्यौँ आउनु र अहिले यो भक्ज्याङ जुन काप्ले पार्टी त्यहाँदेखि माथितिर हामी यो माथिल्लो फेरि पुग्यो होइन गुराँसे भन्छ हजुर त्यो ठाउँमा पुगिरहेका छौँ। कस्तो महसुस गरिराख्नु भएको छ? एकदम स्फूर्त। यो तराईको 37 लगभग 40-42 डिग्रीको त्यो हाई टेम्परेचरको फिलिङ थियो। अनि यो एकदम कुल चिसो मौसम, यो एकदम आनन्द लागेको छ। यो एउटा आफ्नो एउटा फिजिकल कुरा। तर सैद्धान्तिक हिसाबले अघिल्लो पटक यहाँ एउटा ठुलो होइन मुठभेड भयो, केबल कार नो केबल कार पक्ष र केबल कार बनाउनै पर्छ भन्ने पक्षबीच। त्यति बेला हामी रिपोर्टिङको लागि आएको थियौँ। यहाँ असुर ग्यास, गोला बारुद सबै भयो, ढुङ्गामुढा सबै भयो। राज्य पक्षबाट दबाउनका निमित्त ठुलै कसरत भयो। त्यो बिचमा हामीले रिपोर्टिङ गऱ्यौँ। त्यो रिपोर्टिङ गरिरहँदाखेरि साँडेको जुधाइ, बाछाको मिसाई हामीलाई भयो होइन, मिडियाकर्मीहरूले हामी प्रति भयो। हामी माथि हातपात पनि भयो। निर्माण पक्षका केही भिजिलेन्टी साथीहरू, अब त्यति पनि गाली नगरौँ, उहाँहरूको पनि आफ्नो स्वार्थ छ। त्यो ठेकापट्टामा काम गरेर केही 2-4 पैसा कमाउँ भन्ने आफ्नो स्वार्थ छ। त्यो कारणले गर्दाखेरि उहाँहरू हामीप्रति आक्रामक बन्नुभयो। त्यसै गरी प्रहरी साथीहरूले पनि हामीमाथि बुट बजार्नुभयो।
तर हामी सत्य तथ्य निष्पक्ष हाम्रो पत्रकारिताले के भन्छ भने सत्य तथ्य र निष्पक्ष समाचार लेखा अथवा देखाऊ जनतालाई भनेर भन्छ। हामी त्यो जस्तै खिचेर रेकर्ड गरेर देखाउने क्रममा हामीलाई चाहिँ अलिकति उहाँहरूले डिस्टर्ब मान्नुभयो र हामीलाई भगाउनु भयो र त्यो भगाउने प्रयासमा पनि हामी डटेर सामना गऱ्यौँ र अन्ततः अब फुङलिङ बजारमा रातको 8-9 बजे त्यो जनताहरूमाथि कुटपिट मारपिट भइरहँदा हामी त्यो दृश्यहरू कैद गर्दाखेरि हामीले पनि बुट खायौँ। हामीमाथि पनि पुराले हातपात गरेपछि वार्निङ पटक दिइसकेपछि हामीले के सोच्यौँ भने अब यहाँ प्रहरी साथीहरूसँग धेरै खिचेर अब यहाँ मूर्खता अपन गर्नुभन्दा साइड लाग्नु नै बेस्ट हुन्छ भनेर उहाँहरूले हामीलाई भगाउनु हो र हामी हुन्छ भनेर इमान्दारीपूर्वक त्यहाँबाट हट्यौँ। धेरै त्यति बेलाको त्यो कहाली लाग्दो छेडहरू हेर्दाखेरि होइन महिला दिदीबहिनीहरूको त्यो आवाज चित्कार सुन्दाखेरि घरभित्र बसेको बास बसिसकेको जनतालाई अश्रु ग्यास भित्र फ्याँकेर त्यो दुम्सीलाई धुवा लाउने जसरी काम गर्यो त्यो एकदमै बर्बरतापूर्ण थियो। त्यो मानवता विरुद्धको एउटा गतिविधि थियो जुन देख्दाखेरि कलम चलाउनको सट्टा कहिलेकाहीँ यो कलमलाई स्थगन गरेर म पनि विद्रोह गरौँ कि भन्ने खालको भावनाहरू पनि मनमा आयो। खैर ती सबै कुराहरूलाई आत्मनियन्त्रण गर्दै अहिले फेरि निरन्तर आफ्नो पेसालाई नै यो रिपोर्टिङ क्रममा हामी आएको छौँ। ठाडो कालो छ, अलिकति सास बढिरहेको छ, तर पनि सत्य तथ्य देखाउनु छ। 3 करोड नेपाली माझ विश्वभरि छरिरहेका नेपालीहरूलाई वास्तवमा नो केवलकार पक्षले के गर्न चाहेको छ र केवलकार बनाउनु पर्छ भन्ने पक्षले के गर्न चाहेको छ, के कति स्वार्थ छ, दुई पक्षबीच के मतभेद छ, के कसकोमा चाहिँ स्वार्थ छ, व्यक्तिगत स्वार्थ छ अथवा राज्यप्रतिको स्वार्थ छ भन्ने कुरा त्यो छर्लङ्ग देखाउन सक्यो भनेर आइएको छ। तपाईँले यो अब यही हो हामी मिडियाकर्मीहरू होइन काम नलागि चाहे नो केबल होस् चाहे केबलकार पक्ष होइन दुवैको प्रत्यक्ष रूपले अथवा सत्य पक्षमा हामी त समाचार त्यति बेला तपाईँहरूलाई आक्रमण गर्नुपर्दा पक्ष भएको थियो कि के हो होइन, हामीले जस्ताको तस्तै आन्दोलनकारीहरूले अथवा भनौँ नो केवलकार पक्षहरूले ढुङ्गामुढा गरेको, प्रहरीमाथि गाडी तोडफोड गरेको सबै जस्ता खिचेर हामीले पब्लिस गरेका छौँ कि त हामीले आन्दोलनकारीहरूले ढुङ्गा हानेको चाहिँ काटेर होइन प्रहरीले कुटेको चाहिँ हालेको छैन। हामीले एकदम जे छ त्यो स्वतःमा जहाँनिर घटनास्थलमा जे भएको छ त्यही हालेको। तर उहाँहरूले हामीलाई अर्को चाहिँ के देख्नु भने अलिकति उहाँहरूले जनता हाम्रो चाहिँ त्यहाँ हामीले भोगेको कुरा चाहिँ के भने पत्रकारले खिचिसकेपछि प्रहरीले अलिकति होइन नियमभन्दा बाहिर गएर अलिक नियमलाई मिचेर ज्यादती गर्न पाइँदैन। भोलि यो प्रमाण रहन्छ, म प्रहरी संगठन विरुद्ध पनि मुद्दा लाग्छ, त्यो भएर पत्रकारहरूलाई भगाउनुपर्छ। त्यो भगाएपछि हामीले मनाखुसी जस्तो किसिमले पनि कारवाही गर्दा पनि भयो, जनतालाई कुट्दा पनि भयो, हात भाँच्दा पनि हो, खुट्टा भाँच्दा नि भयो, टाउको फुटाउँदा नि भयो भनेर चाहिँ त्यो हिसाबले उहाँहरूलाई हामीलाई भगाएको र त्यो गलत हो। अब नि हामी मिडियाकर्मी छौँ, हामी हुन त यो पक्षको पनि होइन ऊ पक्षको पनि होइन, तर तपाईँको भित्री मनले यो एउटा होइन रहेको ठाउँलाई चाहिँ केवलकार बनाउनु पर्छ वा बनाउनु पर्दैन के छ तपाईँको? एकदमै म पनि एउटा धार्मिक, म पत्रकार लेखक हो होइन,
त्यसको अलावा म एउटा चाहनुहुन्छ भने नागरिक पनि हो, मानवता पनि हो, मानव पनि हो। म एउटा मनुष्य भएको हैसियतले त्यो मनुष्य आम मानिसहरूको नजरले हेर्दाखेरि मलाई के लाग्छ भने यदि हामी साँच्चै साक्षात देवीलाई विश्वास गर्छौँ, मान्छौँ, धार्मिक स्थलमा हामी जान्छौँ दर्शन गर्न भनेदेखि त्यो दर्शन गर्ने कुरा र पूजा गर्ने कुरा चाहिँ अलिकति कष्टकार हुनुपर्छ, अलिकति तपस्यापूर्ण हुनुपर्छ, अलिकति कष्टपूर्ण हुनुपर्छ। जो कष्ट गरेर हामी मुकुङमा अथवा पाथिभरा मातालाई हामी दर्शन गर्छौँ भने त्यो चाहिँ के हुन्छ भने आहा मैले साँच्चै आज देवी मातालाई पाएँ भन्ने महसुस हुन्छ। र वास्तविक धार्मिक क्षेत्र भनेको पर्यटकीय क्षेत्र होइन, पर्यटक क्षेत्र होइन, यो धार्मिक क्षेत्र भनेको धार्मिक क्षेत्र नै हुनुपर्छ। यहाँ सर केबल कारमा आएर चढेर उडेर के अरे उमा हेलिकप्टरमा आएर दर्शन गरेको चाहिँ त्यो चाहिँ अर्थ हुँदैन। त्यो चाहिँ इन्जोय गर्नलाई, रमाइलो गर्नलाई होइन, मजा गर्नलाई आइछ क्या। त्यो देवी मातालाई दर्शन गर्न त्यसरी जाइँदैन भन्ने म एउटा मनुष्य भएको नाताले भन्ने छु है। पत्रकारितालाई एकछिन थाती राखेर त्यसले गर्दाखेरि यहाँको जे सत्य तथ्य छ, सदियौँ कालदेखि सत्य युगदेखि चलिआएको वास्तविक सत्यतालाई नामेट हुनु हुँदैन, नामेट गर्नु हुँदैन। यदि त्यसो नामेट गरियो, आर्टिफिसियल कुराले यदि हाइजेक गरियो भने देवी माताको अस्तित्व चाहिँ के हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ खत्तम भएर जान्छ। भोलि गएर देवी माता यहाँ चाहिँ अब मान्छे शिरबाट चढेपछि पाउमा गएर दर्शन गर्नुपर्ने, शिरबाट झरेपछि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि कामना पुरा हुँदैन। देवी मातालाई दर्शन गरेको चाहिँ त्यो चाहिँ व्यर्थ हुन्छ। र भक्तजनहरूले जुन किसिमको एउटा मनोकांक्षा, जुन किसिमको एउटा उहाँहरूले भाकल गर्नुहुन्छ त्यो मलाई लाग्छ त्यो पुरा हुँदैन। त्यसले गर्दाखेरि अलिकति कष्ट गर्नुपर्छ। हामी पाहाडमा जन्मिएको हुर्केको जनतालाई यो त्यति टाढो पनि होइन, 1 घन्टा 2 घन्टा होइन, हामी त 7 दिनसम्म हिँडेको। हाम्रो पुर्खाहरूले 7 दिनसम्म नुन बोकेर खाएको हामी सन्तान हो। त्यसले गर्दाखेरि यो 2 घन्टाको बाटो उकालो हिँड्नुलाई मलाई लाग्छ कसैले पनि यसलाई दुःख मान्दैन। साँच्चै देवीलाई विश्वास गर्छ भने, मुकुङलुङमाङलाई विश्वास गर्छन् भने त्यो कुनै पनि भक्तजनले यसलाई दुःख मान्दैन, गाह्रो मान्दैन। त्यो हो। अब रह्यो वृद्ध बालबालिका भनिएको छ। अब वृद्ध सक्दै नसक्ने बालबालिकाहरूलाई घरैमा थान स्थापना गरेर पूजा गर्ने सहुलियत पनि छ नि त। देवी माता भनेको त, मुकुङलुङमाङ भनेको त सर्वव्यापी हो नि त। उहाँ त अदृश्य हो, सर्वव्यापी हुनुहुन्छ होइन, जहाँ पनि हुनुहुन्छ। यदि सच्चा मनले विश्वास गरेर घरमै थान बनाएर यदि पूजा गर्यो भने मुकुङलुङमाङले पाथिभरा माताले सुन्नुहुन्छ। र त्यो सुनेको पनि छ। धेरै ठाउँमा त्यस्तो पाथिभरा मन्दिर बनाएको छ, थान बनाएको छ, पूजा गरेको छ। फेरि त्यो हुन्छ। र यसलाई चाहिँ सबैले बुझ्नुपर्छ, राज्यले पनि बुझ्नुपर्छ। हस् त, त्यति। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, यति बेला हामी यस पाथिभरा को ठुलो फेदीनिर आइपुगेका छौँ। हाम्रो लिम्बू पत्रकार सङ्घको टोली चाहिँ यस ठुलो फेदीनिर आइपुगेको अवस्था रहेको छ। कता हो हाम्रो यो चाहिँ